नमस्कार, सुन्याला खबरमा म निरुको यहाँलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। ज्ञानेन्द्र शाहीलाई अदालतको आदेश अनुसार पक्राउ कुर्सी दिएरै पक्राउ गरिएको प्रहरीको भनाई। घटनाका बारेमा जनतामा भ्रम सृजना भएको डिआइजी शाहद्वारा स्पष्ट। फिरन्त जीवन बिताउँदै आएका राउटे समुदाय गाडी चढेर बसाई सरे। राउटे समुदाय परिवर्तनको संघारमा रहेको सरकारवालाहरूको ठहर। संविधानमा बाँचिएका धारा संशोधन गर्न लोकसेवा आयोगको सुझाव। आयोगले स्थानीय तहका लागि निकालेको विज्ञापन कानून विपरीत नभएको अध्यक्ष मैनालीको दाब। अमेरिकी राजदूत बेरीले कूटनीतिक मर्यादा विपरीत कार्यक्रम सञ्चालन गरेको आरोप। सरकारले नियन्त्रण गर्न नसकेको भन्दै नेता रावलद्वारा सरकारको आलोचना। तीन महिनाभित्र माग सम्बोधन नगरे सरकार विरुद्ध कडा आन्दोलन गर्ने रोजगार व्यवसायको चेतावनी। सरकारले आफूहरूको कामको सम्मान गर्न नसकेको भन्दै आक्रोश। अब खबर विस्तारमा। आफूलाई भ्रष्टाचार विरोधी अभियन्ता बताउने जुम्लाका ज्ञानेन्द्र शाहीलाई पक्राउ लगतै हिरासतमा नराखेर काठमाडौँ पठाइएको प्रहरीले बताएको छ। पत्रकारहरूलाई अपशब्द भन्दै अनलाइनमा अन्तर्वार्ता दिएका शाहीलाई जेठ 15 गते खुला मञ्चबाट प्रहरीले पक्राउ गरेको थियो। शाहीलाई पक्राउ पुर्सी बिनै पक्राउ गरेर हिरासतमा चरम यातना दिएको भन्दै विरोध भइरहेका बेला कर्णाली प्रदेश प्रहरी कार्यालयले पत्रकार सम्मेलन गरेर घटनाका बारेमा जानकारी दिएको हो। घटनाका सन्दर्भमा एकपक्षीय कुराहरू बाहिर आएकाले आम जनतामा भ्रम सृजना भएको भन्दै सोमबार पत्रकार सम्मेलन गरेर कर्णाली प्रदेश प्रहरी प्रमुख डिआइजी महेश विक्रम शाहले हिरासतमै नराखेको व्यक्तिलाई प्रहरीले यातना दियो भन्नु सरासर गलत, कपोकल्पित र भ्रामक भएको बताउनु भयो। डिआइजी शाहले खुला मञ्चमा भइरहेको कार्यक्रम सम्पन्न भए लगत्तै पक्राउ पुर्सी दिएर शाहीलाई पक्राउ गरिएको र सो क्रममा उनका समर्थकहरूले प्रहरीमाथि ढुङ्गामुढा गरेको उल्लेख गर्नुभयो। ज्ञानेन्द्र बहादुर शाहीका समर्थकहरूले दिल्लीलाई घेराबन्दीमा राखी प्रहरी टोलीमाथि नै ढुङ्गा प्रहार गरी ड्युटीमा खटिएका प्रहरी निरञ्जन घिमिरे, प्रकाश बुढा र जितबहादुर बोरा, प्रज हस्त सिंह, प्रज रामसागर वर्मा र प्रज पवन सुवेदी सहित 6 प्रहरी कर्मचारीहरू घाइते भएका र तत्पश्चात खटिएको प्रहरी टोलीले न्यूनतम बल प्रयोग गरी समर्थकको बिचबाट निलाई नियन्त्रणमा लिए पश्चात आउने क्रममा ज्ञानेन्द्र बहादुर शाहीका समर्थकहरूले लगातार ढुङ्गा मुढा गर्दा निज ज्ञानेन्द्र बहादुर शाहीलाई समेत सोही ढुङ्गा लागेर निजको शरीरको विभिन्न भागमा चोटपटक लागेको देखियो। जारी दरखास्त दर्ता भए पश्चात मिति 2076/1/19 निज ज्ञानेन्द्र बहादुर शाहीले विद्युतीय कारोबार ऐन अन्तर्गतको कसुर गरेकाले उक्त मुद्दासँग सम्बद्ध प्रमाण लोकनाश समेत गर्न सक्ने भएकोले निजलाई पक्राउ गर्न सम्बन्धित सुर्खेत जिल्ला अदालत सुर्खेतमा पक्राउ अनुमतिको माग गरिएकोमा मिति 2076/1/19 नै निजलाई पक्राउ गर्ने भनी सम्बन्धित जिल्ला अदालतबाट अनुमति प्राप्त भएको। पक्राउ पुर्जी जारी पश्चात निजलाई खोज तलास गरिएको। प्राप्त जारी दरखास्त निज ज्ञानबहादुर शाहीलाई पक्राउ गर्ने सम्बन्धित अदालतको अनुमति समेतको सकल कागजात मिति 2076/1/21 श्री महानगरीय प्रहरी परिषदको काठमाडौँमा पठाइयो। अब यो विभिन्न खालको कुराहरूले गर्दाखेरि अब भ्रम सिर्जना भएको छ, होइन? जस्तो कतिपय मैले भनिहालेँ, कतिपयले चाहिँ अब अस्ति 15 नै भाषण गर्दाखेरि भ्रष्टाचार विरुद्ध भाषण गर्दाखेरि नै पक्राउ गरेको भन्ने कुरा पनि आइरहेको छ, होइन? अब त्यो त अत्यन्त चाहिँ कपोकल्पित कुरा हो नि। यस्तो कुरा पनि अब सोच्न सक्ने व्यक्तिहरू पनि छन्। कसैले अभिव्यक्ति स्वतन्त्र त छ, कसैले भाषण गर्दाखेरि पक्राउ गर्दैन नि प्रहरीले, र हाम्रो गैर कानुनी पक्राउ पनि होइन। सम्मान्य जिल्ला अदालतको आदेशले पक्राउ गरेको, खोजिदिएको र प्रहरीलाई चाहिँ जस्तो खालको चाहिँ आक्षेप लाञ्छना अहिले आइरहेको छ सामाजिक सञ्जालमा, हामीलाई के लाग्छ भने यो यस घटनाको सम्बन्धमा सत्य तथ्य बाहिर नआएकोले, एकपक्षीय कुराहरू मात्र आएको हुनाले त्यस्तो खालको चाहिँ उहाँहरूलाई त्यस्तो बुझाइ भएको हो। अब यो पत्रकार सम्मेलन पश्चात चाहिँ आम नागरिकमा वास्तविक यथार्थ घटनाको सम्बन्धमा सबैले बुझ्नुहुनेछ।
गत वैशाख 18 गते आफ्नो पत्रकार सम्मेलनमा नआएको भन्दै सुर्खेत र कर्णालीका पत्रकारलाई गाली ग्लोज गर्दै शाहीले भिडियो पोस्ट गरेका थिए। शाही विरुद्ध सोही दिन नेपाल पत्रकार महासङ्घ सुर्खेत शाखा र कर्णाली प्रदेश समितिले प्रहरीमा जाहेरी दिएका थिए। प्रहरीको जाहेरीका आधारमा जिल्ला अदालत सुर्खेतले वैशाख 19 गते पक्राउका लागि वारेन्ट जारी गरेको थियो। प्रहरीले अदालतले पक्राउ पुर्जी जारी गरे पश्चात शाहीको खोजतलास गरिरहेको र खुल्ला मञ्चमा उनले गरेको कार्यक्रम सम्पन्न भएपछि पक्राउ गरिएको भन्दै डिआइजी शाहले खुल्ला मञ्चबाट पक्राउ गरेर ल्याएपछि प्रहरी निरीक्षकको कक्षमा शाही सहित 3 जनालाई राखिएको जानकारी दिनुभयो। त्यहीबाट मेडिकल गर्नका लागि प्रदेश अस्पताल पठाइएको भन्दै डिआइजी शाहले मेडिकल चेक जाँचपछि सिधै काठमाडौँको नाइट बसमा राखेर आवश्यक कारवाहीका लागि पठाएको उल्लेख गर्नुभयो। जुन चाहिँ पत्रकारहरूलाई अपशब्द प्रयोग, अमर्यादित भाषा र उहाँहरूको चाहिँ इज्जत प्रतिष्ठामा आँच पुग्ने खालको उनले चाहिँ त्यसरी बयान दिएको कारणले गर्दाखेरि जाहेरी दरखास्तको आधारमा नै उनलाई पक्राउ गरेको, उनले अभिव्यक्ति दिएको आधारमा पक्राउ गरेको होइन। र प्रहरी जुन उनलाई चोट लागेको छ, जुन उनले देखाइरहेका छन् सामाजिक सञ्जालमा, त्यो चोट पक्राउ गर्दाखेरि प्रहरीलाई उनका समर्थकहरूले ढुङ्गामुढ गर्दा प्रहरीलाई पनि लागेको छ, उनलाई पनि लागेको छ। त्यो ढुङ्गामुढा गर्दाखेरि पक्राउ गर्दाको अवस्थामा लागेको चोटपटक हो, जुन चाहिँ मेडिकल प्रतिवेदनले पनि पुष्टि गरेको छ, हामीले स्वास्थ्य परीक्षणबाट यसको चाहिँ पुष्टि गरेका छौँ। र यी चाहिँ प्रमाण हुन् कि जिल्ला प्रहरी कार्यालयमा राख्दा निजलाई चाहिँ प्रहरीले कुनै प्रकारको अभद्र व्यवहार र चाहिँ मानवीय यातना दिएको छैन, कानुनसम्मत तरिकाले राखिएको छ र कानुनसम्मत तरिकाले कानुनी कारवाहीको लागि उनलाई महानगरीय प्रहरी परिषद काठमाडौँमा पठाइएको छ। पिसाब फेर्न दिएन, खाना खाना दिएन, पानी दिएन, त्यो चाहिँ यो ककुकल्पित हो र कुनै पनि व्यक्तिलाई सम्बन्धित जिल्ला अदालतको आदेशले कुनै पनि अभियोगमा पक्राउ गरिसकेपछि प्रहरीले हत्कडी लगाउँछ, कारण उनको सुरक्षाको लागि। हत्कडी नलागेको व्यक्ति भाग्न सक्छ, कतै हाम फाल्न सक्छ, त्यसपछिको जिम्मेवारी भनेको प्रहरीको। त्यसरी सुरक्षित साथ गन्तव्यमा पुर्याउनुको लागि अभियोगीलाई चाहिँ हत्कडी लगाएर शाहीलाई पक्राउ गर्ने क्रममा प्रहरी निरीक्षक निरञ्जन घिमिरे, प्रहरी हवलदार प्रकाश बुढा र जवान द्वय रामसागर वर्मा, जित बहादुर बोहरा, पवन सुवेदी र हस्त सिंह घाइते भएका थिए। शाहीसँगै प्रहरीले वृन्दनगर छका प्रेम विक, दीपक शाही, जुम्ला सिन्जाका हिक्मत खत्री, मदन शाही, कोहलपुर बाँकेकी मेनुका भुषाल र रसिना परियारलाई पक्राउ गरेको थियो। शाहीसँगै पक्राउ परेकाहरूलाई सार्वजनिक अपराध अन्तर्गत मुद्दा चलाइएको छ। शाहीलाई पक्राउ गर्ने क्रममा प्रहरी निरीक्षक निरञ्जन घिमिरे, प्रहरी हवलदार प्रकाश बुढा र जवानहरू रामसागर वर्मा, जित बहादुर बोहरा, पवन सुवेदी र हस्त सिंह घाइते भएका थिए। शाहीसँगै प्रहरीले वृन्दनगर छका प्रेम विक, दीपक शाही, जुम्ला सिन्जाका हिक्मत खत्री, मदन शाही, कोहलपुर बाँकेकी मेनुका भुषाल र रसिना परियारलाई पक्राउ गरेको थियो। शाहीसँगै पक्राउ परेकाहरूलाई सार्वजनिक अपराध अन्तर्गत मुद्दा चलाइएको छ। जङ्गलमा फिरन्ते जीवन बिताउँदै आएका राउटे समुदाय सुर्खेतबाट दैलेख सरेका छन्। सुर्खेतको गुर्बाकोट नगरपालिका 13 गुमीमा बस्दै आएका राउटे समुदाय 3 बस रिजर्भ गरेर दैलेखको गुराँस गाउँपालिकाको निकाल पानी पुगेका हुन्। गुराँस गाउँपालिकाले राउटे समुदायलाई अघिल्लो वर्ष स्थायी परिचय पत्र दिएको थियो। राउटे समुदाय पहिलो पटक गाडी रिजर्भ गरेर बस्ती सरेका हुन्। सुर्खेतको गुर्बाकोटबाट हिँडेर दैलेखको गुराँस गाउँपालिका पुग्न 2-3 दिन लाग्ने गरेको भन्दै मुखिया सूर्य बहादुर शाहीले बस रिजर्भ गरेर आउँदा 3 घन्टामै पुगेको बताउनुभयो। गुराँस गाउँपालिकासम्म राउटेलाई बसमा ल्याउन दैलेखको सामाजिक सेवा केन्द्र सोसेक र गाउँपालिकाले सहयोग गरेका थिए। राउटे समुदायले अब बस्ती सर्दा हिँडेर नजाने बताएका छन्। राउटे समुदाय 7 महिना अघि दैलेखबाट सुर्खेत सरेको थियो।
सुर्खेत हुँदै सल्यान र दाङसम्म पुगेर फर्कने यो समुदाय यो पटक भने विषयबाट गुराँस फर्किएको हो। गाउँपालिकाका अध्यक्ष खेमराज सोलीले राउटे समुदायको हेरचाह र सामाजिक सुरक्षा भत्ता वितरणमा सहज हुने भएकाले सुर्खेतबाट गाउँपालिकामा ल्याइएको बताउनुभयो। राउटे समुदायसँग काम गर्दै आएको सामाजिक सेवा केन्द्र सोसेकका अध्यक्ष हिरा सिंह थापाले राउटे समुदाय परिवर्तनको सङ्घारमा रहेको जानकारी दिनुभयो। पहिले राउटे समुदाय आफू बस्दै सर्ने ठाउँको बारेमा भन्न समेत नरुचाउने गरेको भन्दै उहाँले अहिले आफै उनीहरू जानकारी दिन आउने गरेको बताउनुभयो। पछिल्लो समय राउटे समुदायका बालबालिका अभिभावकसँग लुकेर भए पनि पढ्न थालेका छन्। राउटे समुदायको सङ्ख्या 146 रहेको छ। लोकसेवा आयोगले आफूले स्थानीय तहका लागि निकालेको कर्मचारीको भर्ना विज्ञापन कानून सम्मत भएको दावी गरेको छ। सङ्घीय संसद प्रतिनिधि सभा राज्य व्यवस्था तथा सुशासन समितिको सोमबारको बैठकमा लोकसेवा आयोगका अध्यक्ष उमेश प्रसाद मैनालीले आयोगले निकालेको विज्ञापन कानून विपरीत नभएको बताउनु भएको हो। स्थानीय र प्रदेश सरकारबाट माग भएका कर्मचारी सङ्घीय सरकार मार्फत अनुरोध भएपछि माग भई आएका पदका लागि आफूहरूले विज्ञापन आह्वान गरेको उहाँले स्पष्ट पार्नुभयो। उहाँले संविधानमा नै स्थानीय सरकार अलग अलग हो भनिसकेको तथा स्थानीय सरकारले माग गरेको कर्मचारी सिट सङ्ख्या लगायतका कारणले समस्या भएको बताउनुभयो। स्थानीय सरकारले एक वा दुईजना मात्रै कर्मचारी मागेको अवस्थामा समावेशी समानुपातिक सिद्धान्त अवलम्बन गर्न गाह्रो हुने उहाँको तर्क थियो। उहाँले संविधानको धारा 227, 226 र 285 विरोधाभासपूर्ण भएको भन्दै आयोगमाथि टिक्का टिप्पणी गर्नुभन्दा कानून संशोधन गर्न सुझाव दिनुभयो। संविधानको धारा 226 गाउँसभा नगरसभाले अनुसूची 8 र अनुसूची 9 बमोजिमको सूचीमा उल्लेखित विषयमा आवश्यक कानुन बनाउन सक्ने यसको प्रक्रिया प्रदेश कानुनले भन्दा प्रक्रिया प्रोसेस त्यो अनुसूची 8 चाहिँ स्थानीय सेवाको व्यवस्थापनको कुरो छ। त्यो स्थानीय तहको अधिकार क्षेत्रमा पर्छ भन्ने संविधानको धारा 227 चाहिँ फेरि यसको ठिक उल्टो व्यवस्था के गर्यो कर्मचारी र अन्य व्यवस्था प्रदेश कानुन बमोजिम भनेछ। अब यसको ठिक उल्टो यसको अर्थ के भयो भने कर्मचारी सम्बन्धी कानुन नै प्रदेश उसले बनाउने माथो दफाले स्थानीय तहलाई नै बनाउने अझ धारा 285 गएर के भन्यो सरकारी सेवाको गठन भन्ने छ यसमा के भन्यो भने यसमा गाउँ कार्यपालिका र नगर कार्यपालिकाले आफ्नो प्रशासन सञ्चालन गर्न आवश्यकता अनुसार कानुन बमोजिम विभिन्न सरकारी सेवाको गठन र सञ्चालन गर्न सक्नेछ आफ्नै यो संवैधानिक प्रावधान। उहाँले आयोगले नै सङ्गठित संस्था र सुरक्षा निकायमा समावेशीकरणलाई स्थापित गराएको स्पष्ट पार्नुभयो। समावेशीकरणका लागि सधैँ प्रयासरत संवैधानिक निकायलाई समावेशी मान्यता विरोधीको रूपमा सञ्चार माध्यम र सामाजिक सञ्जालमा आउनु दुःखद भएको बताउनुभयो। लोकसेवा आयोग मात्र यस्तो संस्था हो जसले समावेशीकरणलाई सङ्गठित संस्था र सुरक्षा निकायहरूमा स्थापित गरायो। हामी अहिले नियम संशोधनको क्रममा हामी यहीँ छौँ सबैजना नियम अहिले लोकसेवा आयोगको परामर्शमा मात्रै बन्छ सङ्गठित संस्था 50% भन्दा बढी स्वामित्व भएका सङ्गठित संस्था र सुरक्षा फोर्स उनीहरूको सेवा शर्त सम्बन्धी नियमावली आउँदा हाम्रो सबभन्दा पहिले नजर पर्ने र हामीले सच्याइ लिने नै समावेशीकरणको नेपाली सेनामा सानोतिनो प्रब्लम थियो त्यो पनि हामीले करेक्सन गर्यौँ र यसरी समावेशीकरणको लागि प्रयासरत एउटा संवैधानिक निकायमाथि यसरी प्रस्तुत भयो बाहिर न्युज आयो कि मानिलिउँ समावेशीकरणको विरोधी नै यो संस्था हो कि भन्ने जस्तो गरी प्रस्तुत भयो। आयोगको कोही प्रति पनि गलत मनसाय नरहेको भन्दै उहाँले संविधानमा बाँचिएका धारा संशोधन गर्न सुझाव दिनुभयो। सरकारको अनुरोधपछि आफूहरूले विज्ञापन आह्वान गरेको भन्दै उहाँले त्यसमा असन्तुष्टि भए संविधान र विद्यमान कानुन संशोधन गरी सरकार मार्फत नै निर्देशन भए प्रक्रिया रोक्न सकिने सङ्केत गर्नुभयो। लोकसेवा आयोगको कुनै यस्तो इन्टेन्सन छैन। लोकसेवा आयोगले किन इन्टेन्सन राख्नु जुनले समावेशीकरण अझ सुदृढ बनाउनलाई चाहिँ विभिन्न संस्थामा लागू गरिरहेको छ भने हामीलाई के इन्ट्रेस्ट हुन्छ र हामीले त्यो चाहिँ कसैको भाग गर्नु त्यो होइन। टोटलमा हेरेर चाहिँ यति आयो भनिदिँदाखेरि चाहिँ त्यो डिटेलमा नगएको अवस्था हो ठिक छ। यसलाई पनि यदि सम्मानित संसदले रिथिङ गर्छ भने त्यो त छँदैछ कानुन संशोधन हुन्छ तर अहिलेको प्रक्रिया चाहिँ रोकिएको त्यो त हामीले आफैले चाहिँ कुन आधारले रोक्यौँ आफैले गरिएको।
लोकसेवा आयोगले जेठ 15 गते 515 स्थानीय सरकारका लागि आवश्यक पर्ने विभिन्न सेवा र तहका 9161 पदका लागि विज्ञापन आह्वान गरेको थियो। आयोगले विज्ञापन आह्वान गर्दा संविधानले प्रत्याभूत गरेको समावेशी समानुपातिक सिद्धान्त उल्लङ्घन गरेको भन्दै विरोध हुँदै आएको छ। निजामती सेवा ऐन 2049 55% खुल्ला र 45% आरक्षणबाट पदपूर्ति गर्ने व्यवस्था छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता भीम रावलले अमेरिकी राजदूत र्यान्डी बेरीका कूटनीतिक मर्यादा विपरीतका गतिविधि रोक्न नसकेको भन्दै सरकारको आलोचना गर्नुभएको छ। नेता रावलले बजेटमा राष्ट्रिय स्वाभिमानमा जोड दिएपछि व्यवहारमा सरकारले सोही अनुसार काम गरेर देखाउन नसकेको पनि स्पष्ट पार्नुभयो। अमेरिकी राजदूत बेरीले राजदूतसँग गफगाफ कार्यक्रम सञ्चालन गर्नु कूटनीतिक मर्यादा विपरीत भए पनि त्यसलाई सरकारले नियन्त्रण गर्न नसकेको उहाँको भनाइ छ। सोमबार प्रतिनिधि सभा बैठकमा सरकारको आगामी आर्थिक वर्षको बजेटमाथिको प्रारम्भिक छलफलमा भाग लिँदै उहाँले भियना अफिस सन्धि विपरीत अमेरिकी राजदूत बेरीले सो कार्यक्रम सञ्चालन गर्दा पनि किन नियन्त्रण गर्न नसकेको भनी सरकारलाई प्रश्न पनि गर्नुभयो। त्यस्तै नेकपाका महासचिव एवं पूर्व अर्थमन्त्री विष्णु पौडेलले सरकारले संविधानसम्मत ढङ्गले बजेट ल्याएको स्पष्ट पार्नुभएको छ। प्रमुख प्रतिपक्षीय दल नेपाली कङ्ग्रेसले संविधानको भावना विपरीत बजेट आएको टिप्पणी गरिरहेका बेला महासचिव पौडेलले संविधानद्वारा निर्देशित भएरै बजेट आएको प्रस्ट्याउनु भएको हो। प्रतिनिधि सभाको बैठकमा बजेटमाथिको प्रारम्भिक छलफलमा भाग लिँदै उहाँले बजेटमा उल्लेख गरिएको सामाजिक सुरक्षा भत्ता बढाउने प्रावधान भेटिएको भनेर उभिन पनि प्रमुख प्रतिपक्षीय दल नेपाली कङ्ग्रेसलाई चुनौती दिनुभयो। लोक कल्याणकारी राज्यको अवधारणा अनुसार सरकारले सामाजिक सुरक्षा भत्ता बढाउने काम गरेकोमा समर्थन गर्नुपर्नेमा विरोध गरिएकोमा उहाँको आपत्ति छ। समुदाय र क्षेत्रको पक्षमा यो बजेट दृढतापूर्वक उभिएको छ। यसले सामाजिक न्याय सहितको द्रुत आर्थिक विकासको पक्ष पोषण गरेको छ। गरिबीको अन्त्य र लोक कल्याणकारी राज्यको पक्षमा यो बजेट दृढतापूर्वक उभिएको छ। टिप्पणी गर्ने अधिकारलाई म सम्मान गर्न चाहन्छु, तर सभामुख महोदय, हाम्रो राज्य लोक कल्याणकारी अभिभावकबाट विमुख हुन सक्दैन। खास गरी सामाजिक सुरक्षा भत्ता वृद्धिका सन्दर्भमा जुन कोणबाट आलोचनाहरू हुने गरेका छन्, म आग्रह गर्न चाहन्छु सभामुख महोदय, यदि कसैसँग त्यस प्रकारको हिम्मत छ भनेदेखि यो सामाजिक सुरक्षा भत्ता वृद्धि गरिएको विषय बेठीको भनेर औपचारिक ढङ्गले भन्ने आँट गर्नुपर्दछ। यसैबीच नेपाली काङ्ग्रेसका सांसद डाक्टर मिनेन्द्र रिसालले बजेट पुस्तिकाको अनुसूची 2 त्रुटि भएको भन्दै अर्थमन्त्रीको गम्भीर ध्यान आकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद रिसालले बजेट वक्तव्यको बुदा नम्बर 295 कर प्रणालीमा संरचनात्मक परिवर्तन गरी भने विषय अन्तर्गतका ख घ र ङमा उल्लेख भएका विषयसँग जोडिएको अनुसूची 2 राजस्व सङ्कलन जोडिनु पर्नेमा घटाउने काम भएको भन्दै त्रुटि सच्याउन अर्थमन्त्रीको ध्यान आकर्षण गराउनु भएको हो। बुदा नम्बर 295 कर प्रणालीमा संरचनात्मक परिवर्तन गरी भन्ने विषय छ। कर प्रणालीलाई संरचनात्मक परिवर्तन गर्ने कुरामा ख नम्बर बुँदामा गएर कर छली र चुहावट नियन्त्रण गरी कर आधार फराकिलो बनाउने छ। त्यस्तै घमा गएर कर सहभागिता अभिवृद्धि गर्ने भन्ने छ। गमा गएर राजस्व परिचालन गर्ने भनेको छ। त्यो विषयसँग जोडिएको अनुसूची बजेटमा अनुसूची दुईमा छ। अनुसूची दुईका पछिल्ला 2 कलम हेर्ने हो भने वर्तमान स्रोतबाट र कर परिवर्तन र प्रशासनिक सुधारबाट भन्ने छ। त्यसैले मैले गम्भीरतापूर्वक ध्यान आकृष्ट गर्छु कि बजेटमाथिको, त्यसमाथि राजस्वमाथिको छलफल र त्यो राजस्वको आधारबाट गएको अनुमानमा हुने छलफलमा यो विषय स्पष्ट नभइकन अगाडि बढ्न सकिँदैन। सांसद रिजालले सोमबारको बैठकमा आर्थिक वर्ष 2076-77 राजस्व र व्ययको वार्षिक अनुमान अर्थात् बजेटमाथिको छलफल सुरु हुनु अगावै सभामुखसँग समय मागेर बोल्दै बजेट पुस्तिकामा भएको त्रुटिबारे ध्यानाकर्षण गराउनु भएको हो। नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घले 3 आफूहरूको सम्पूर्ण माग सम्बोधन नगरे सरकार विरुद्ध कडा आन्दोलनमा जान बाध्य हुने चेतावनी दिएको छ। सङ्घका अध्यक्ष रोहन गुरुङले आफूहरूको माग 3 पनि सम्बोधन नगरे सरकार विरुद्ध कडा आन्दोलनमा जान बाध्य हुने चेतावनी दिनुभएको हो।
सङ्घले आफूहरूको माग सम्बोधन गराउन सरकारलाई दबाव दिँदै गत जेठ 17 गतेबाट 23 गतेसम्म एक हप्ता वैदेशिक रोजगारीमा नेपालीहरूलाई जान प्रतिबन्ध लगाएको छ। त्यस्तै कार्यक्रम अन्तर्गत सोमबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुग्नुभएका सङ्घका अध्यक्ष गुरुङले फ्री भिसा, फ्री टिकट लगायतका निर्णयमा पुनर्विचार नगरे आफ्नो पेसा व्यवसाय नै छोडेर सरकार विरुद्ध कडा आन्दोलनमा जानुपर्ने अवस्था आउने स्पष्ट पार्नुभयो। यदि कुनै सम्बोधन हुँदैन भने अबको 3 महिनाभित्र वैदेशिक रोजगारको चाहिँ एउटा निर्णायक हिसाबमा जानुपर्छ। यदि राज्यलाई वैदेशिक रोजगार आवश्यकता छ भने यसलाई व्यवस्थित गरौँ, यदि वैदेशिक रोजगार राज्यलाई आवश्यकता छैन भने अब उपरान्त वैदेशिक रोजगारमा नेपालबाट कुनै श्रमिक चाहिँ नबढाउने निर्णय राज्यले गर्नुपर्छ। यदि आवश्यकता छैन भने, किनभने सरकारले लाइसेन्स दिया हो, र यदि आवश्यकता छ भने समस्याहरू कहाँका छन् त्यो चाहिँ गाँठो पकाउनुपर्छ भन्ने हाम्रो माग हो समग्रमा भन्दाखेरि। झन् चाहिँ यो क्षेत्रलाई चाहिँ तस नस बनाएको छ र व्यवसायले अनावश्यक आरोप ठोक्नु परेको विषयलाई पनि चाहिँ टुङ्ग्याउँ भन्ने कुरा हाम्रो माग हो। 3 महिनाभित्र चाहिँ अब हामी यो हिसाबमा चाहिँ अब पेसा व्यवसाय गर्नुपर्छ भन्ने छैन, हामी अरू नै पेसा गराउँला। यो अपमानित भएर, अवहेलित भएर र लान्छन र आरोप मात्रै हामीले खेपिरहेर यो पेसा गर्ने पक्षमा अब हामी छैनौँ। सङ्घका अध्यक्ष गुरुङले वार्षिक 5 लाखभन्दा बढी नेपाली युवाहरूलाई वैदेशिक रोजगारको व्यवस्था गरे पनि सरकारले आफूहरूको कामको सम्मान गर्न नसकेको भन्दै आक्रोश पनि व्यक्त गर्नुभयो। यता नेपाल राष्ट्र ब्याङ्कले भने वैदेशिक रोजगारमा जान रोकआउट गर्ने नेपाल वैदेशिक रोजगार सङ्घको निर्णयले नेपालको अर्थतन्त्रमा नकारात्मक असर परेको जनाएको छ। नेपाल राष्ट्र ब्याङ्कका निर्देशक नरबहादुर थापाले वार्षिक करिब 7 खर्ब 33 अर्ब विप्रेषणको आप्रभावलाई समेत सङ्घको यो बन्दले प्रतिकूल असर पुर्याइरहेको बताउनुभयो। 8-10 वर्ष यता जुन नेपालीहरू विदेशमा गइराखेका छन् तिनीहरूको स्टक नेपाल सरकारको आर्थिक सर्वेक्षणलाई आधार मान्यो भने 43 लाख रहेको अवस्था चाहिँ छ। त्यो हिसाब किताबले अहिले नेपालले चाहिँ वार्षिक रूपमा अघिल्लो आर्थिक वर्षमा 755 अरब विप्रेषण आप्रभाव प्राप्त गर्यो र यो चालु आर्थिक वर्षमा चाहिँ अमेरिकन डलरमा विप्रेषण आप्रभाव अघिल्लो वर्षको हाराहारीमा रहेको चाहिँ देखिन्छ। यद्यपि विनिमय दरमा चाहिँ अलिकति नेपाली रुपियाँ कमजोर भएको कारणले 20% वृद्धि भए तापनि डलरमा चाहिँ यो वर्ष चाहिँ 9.5% विप्रेषण आप्रभाव वृद्धि भएको देखिन्छ भने अघिल्लो आर्थिक वर्षको यसै अवधिमा चाहिँ 9.6% विप्रेषण आप्रभाव वृद्धि थियो। सरकारी तथ्याङ्क अनुसार नेपालमा हाल 43 लाख नेपाली नागरिकहरू वैदेशिक रोजगारमा गएका छन्। उनीहरूले पठाएको विप्रेषणको रकमबाट मुलुक धानिएको छ। आजलाई सुन्धावा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। ज्ञानेन्द्र शाहीलाई अदालतको आदेश अनुसार पक्राउ फुर्सी दिएरै पक्राउ गरिएको प्रहरीको भनाई। घटनाका बारेमा जनतामा भ्रम सृजना भएको डिआइजी शाहद्वारा स्पष्ट। फिरन्त जीवन बिताउँदै आएका राउटे समुदाय गाडी चढेर बसाई सरे। राउटे समुदाय परिवर्तनको संघारमा रहेको सरकारवालाहरूको ठहर। संविधानमा बाँचिएका धारा संशोधन गर्न लोकसेवा आयोगको सुझाव। आयोगले स्थानीय तहका लागि निकालेको विज्ञापन कानून विपरीत नभएको अध्यक्ष मैनालीको दाग। अमेरिकी राजदूत बेरीले कूटनीतिक मर्यादा विपरीत कार्यक्रम सञ्चालन गरेको आरोप। सरकारले नियन्त्रण गर्न नसकेको भन्दै नेता रावलद्वारा सरकारको आलोचना। 3 महिनाभित्र माग सम्बोधन नगरे सरकार विरुद्ध कडा आन्दोलन गर्ने रोजगार व्यवसायको चेतावनी। सरकारले आफूहरूको कामको सम्मान गर्न नसकेको भन्दै आक्रोश। हौस् त अहिलेको लागि सुन्गावा खबर सकिएको छ। यदि तपाईँहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ।
खबरका लागि सुनगाबा टेलिभिजन वृन्दनगर छ सुर्खेत, सम्पर्क टेलिफोन नम्बर 083-525-400, इमेलका लागि खबर sungaba@gmail.com र सुनगाबा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाबा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाबा खबरबाट सम्पूर्ण युनिटसहित म निरूपणी बिदा हुन्छु। हवस् त, नमस्कार। सुनगाबा टेलिभिजन हेर्दै गर्नुहोला।